नमस्कार दर्शक बिनीहरू यसको जेनरल नलेज च्यानलमा तपाईँहरूलाई स्वागत छ आज फेरि ना नयाँ जब सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु अभियान लघु वित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदहरूको लागि विज्ञापन खुलाएको छ जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण जानकारीहरू गराउनेछु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि एप्लाई गर्नमा सजिलो हुन्छ आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब होला साथै बेलायकन क्लिक गरी अलमा क्लिक गर्न नभुल्नुहोला भिडियो मन परे लाइक कमेन्ट सेयर जरुर गर्नुहोला अब हामी भिडियो सुरु गरौँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर खुलाएको छ प्रथम पटक प्रकाशन मिति दुई हजार अठत्तर चार बाइस गत चाहिँ आज मात्र प्रकाशन भएको मिति रहेको छ यहाँ लेखिएको छ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्रिय ब्याङ्कबाट खर्गको वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्य भएको वित्तीय संस्था हो यस संस्थाले वित्तीय सेवा नपुगेका क्षेत्र तथा वर्गमा वित्तीय जागरण वित्तीय साक्षरता वित्तीय पहुमनशीलता तथा लघुवित्तका सम्पूर्ण सेवा सुविधाहरू प्रदान गरी विपन्न वर्गको सामाजिक तथा आर्थिक उत्थान गर्दै मुलुकको आर्थिक समृद्धिमा योगदान पुर्याउने मुख्य लक्ष्य लिएको छ यस संस्थामा रहेको तापसिल अनुसार कार्य पदमा दक्ष कर्मचारीहरू आवश्यकता भएकाले योग्यता पुगेका इच्छुक उत्साहित र परिमाणमुखी नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गर्नेछ यहाँ हेर्न सक्नुहुन्छ क्रमशः विज्ञापन नम्बर पद आवश्यक सङ्ख्या अनि काम गर्नुपर्ने विभाग श्रेणी आवश्यक न्यून योग्यता र अनुभव ज्ञापन नम्बर एकमा पद चाहे विशेष सहायक अनि आवश्यक सङ्ख्या चाहिँ केही अनि काम गर्नुपर्ने विभाग चाहिँ फिल्ड रहेको छ अनि श्रेणी सहायक आवश्यक न्यून योग्यता पुरा गर्दाखेरि प्रविधता प्रमाणपत्र र अनुभव चाहिँ लघुवित क्षेत्रमा शाखा प्रमुखको रूपमा कम्तीमा दुई वर्ष कार्य गरेको अनुभवलाई विशेष गृह गृहता दिनेछ त्यस्तै विज्ञापन नम्बर दुईमा पद चाहिँ सहायक अनि माग सङ्ख्या रहेको के केही रहेको छ अनि विभाग चाहिँ फिल्ड श्रेणी सहायक अनि न्यूनतम योग्यता परिवर्तन प्रमाणपत्र अनुभव अनुभवको कुरा गर्दाखेरि सम्बन्धित क्षेत्रमा कम्तीमा एक वर्ष कार्य र अनुभव भएको हुनुपर्छ विज्ञापन नम्बर तिनमा पद चाहिँ कनिष्ठ सहायक परीक्षार्थी आ, संख्या केही अनि विभाग फिल्ड रहेको छ श्रेणी चाहिँ सहायक अनि न्यूनतम योग्यताको कुरा गर्दाखेरि एसएलसी वा सो सर उत्तीर्ण भएको हुनुपर्छ र अनु अनुभवको कुरा गर्दाखेरि अनुभव नचाहिने त्यस्तै उमेरको हदमा यहाँ लेखिएको छ सहायक श्रेणीमा अठार वर्ष पुरा भई पैँतिस वर्ष नलागेको तर महिला आवेदकको हकमा माथिल्लो उमेरमा पाँच वर्ष थप हुनेछ तलब भत्ता चाहिँ संस्थाको नियमअनुसार हुनेछ कार्य गर्नुपर्ने संस्था कार्य गर्नुपर्ने स्थान चाहिँ संस्थाले तोकिएको कार्यालयमा गर्नुपर्ने हुन्छ दरखास्त साथ प पेस गर्नुपर्ने कागजातको यहाँ लेखेको छ रितपूर्वक भरिएको दरखास्त फारम र बायोडाटा नागरिकता फोटो र शैक्षिक योग्यताहरूको प्रमाणपत्रका साथै तोकिएको अवधि ट्रस्ट खोल्ने खुल्ने अनुभव सम्बन्धी कागजातहरू त्यस्तै दरखास्त दिने अन्तिम मिति प्रथम पटक प्रकाशित मितिले पन्ध्र दिनभित्र त्यस्तै दरखास्त फारम तथा पाठ्यक्रम पाउने स्थान चाहिँ यस सं, यस संस्थाको केन्द्रीय कार्यालय पनौती कार्यालयका वाडा नम्बर चार पनौती केन्द्रीय कार्यालयबाट वा वेबसाइट डब्लु डब्लु डट एभीआईवाई डट कमबाट पनि डाउनलोड गर्न सकिनेछ त्यस्तै तल लेखिएको लेखेको छोटो सूची प्रकाशन परीक्षाको किसिमति र स्थान संस्थाको केन्द्रीय कार्यालयमा प्रकाशित गरिनेछ त्यस्तै दरखास्त फारम बुझाउन स्थान चाहिँ भ्याकेन्सी डट अभियान एट द रेट जिमेल डट कममा इमेल मार्फत वा या संस्थाको केन्द्रीय कार्यालयमा बुझाउन सकिनेछ तपाईँले यहाँ जिमेल जीमेल जिमेलमा इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ नत्र संस्थाको केन्द्रीय कार्यालयमा बुझाउन सक्नुहुनेछ त्यस्तै परीक्षाको किसिम चाहे फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ साथीहरू यो भिडियो कस्तो लाग्यो त तल कमेन्ट बक्समा कमेन्ट गरेर अवश्य भन्नुहोला साथै भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला धन्यवाद